धेरै दिन बाद हामी घर जाँदैछौँ, धेरै खुसी लागिरहेछ। अब कहिले पुग्ने भइसक्यो मलाई त अहिले नै। अब मेरो बाबा पनि आउनुभएको थियो, अन्त धेरै खुसी हुनुहुन्थ्यो बाबा पनि। सोच्दै नसोचेको कुरा भइरहेको थियो, त्यहाँ त 26-27 जस्तो गाडी राखेको, एकदमै मान्छेको क्राउड, ठुलै युद्ध जितेर आएको जस्तै, अब ठुलो एकदम ठुलो सिङ्गर जस्तो महसुस भयो मलाई चाहिँ मलाई स्वागत गर्दै गर्दै बाटो बाटोमा गर्दै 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 म घर पुग्दाखेरि चाहिँ रात परिसकेको थियो। रोडमा चाहिँ नदेखेर सबैले फ्ल्यास लाइट बालेर चाहिँ अब त्यहाँनिर स्वागतको कार्यक्रम भयो है। रुँदै आउनु भयो, आमालाई रुको हेर्नु सकिनँ मैले, अन्त म पनि हल्का रुइ पठाएँ। मलाई दुःख के लाग्छ भन्दाखेरि, मेरो दिदी चाहिँ चेन्नईमा हुनुहुन्छ, हामीसँग त्यो खुसीको क्षण चाहिँ अब सेयर गर्नु हुनुहुन्न थियो त्यति बेला। आमाले पकाएको खाना खानु पाएको, अब त जान्न हो भने जस्तो पनि फिल हुने गरी गरी। अलिकति यहाँको वेदर र त्यहाँको वेदर नमिलेको कारणले गर्दाखेरि घाँटी दुखिरहेको छ है। अन्त म पढेको स्कुल जान पाएँ। पहिला म ब्याग बोकेर स्कुलको ड्रेस लगाएर स्कुल पस्थेँ, र यो पटक पस्दाखेरि चाहिँ कारमा एकदमै राम्रोसँगले स्वागतको साथमा पस्दा चाहिँ धेरै आफूले आफूलाई गर्व लाग्दो रहेछ क्या। मलाई सिकाउनु भएको दुईजना गुरुहरूलाई भेट्न पाएँ है, त्यो नै धेरै खुसी लाग्यो। यो केटाले चाहिँ एकदम गीत मात्रै गाउँछ, पढाइमा छैन, पढाइमा राम्रो ध्यान छैन, यसले यस्तो गरेको छैन, होमवर्क बिर्स्यो, त्यो बिर्स्यो, हामीलाई कम्प्लेन थुप्रै आउँथ्यो। एकदमै राम्रो पर्फर्म गरेर विनर भएर आउनु।